श्री गणेशाय नम श्री सरस्वत श्री मातृ चरण कमलेभ्यो नम श्री गुरु चरण कमलेभ्यो नम श्री कुलदेवताय न श्री इष्ट देवताय नस्तुद देवताम श्री स्वस्तानी परमेश आज माघ महात्म सुरु भएको सोह्रौँ दिन षड्शोध्यायको कथा प्रस्तुत गर्ने प्रयत्न गर्दैछु कृपया स्वस्तानी व्रतकथामा यदि यहाँहरूलाई आस्था छ भने एक चित्त भैर सुनिदिनुहोला औ य्रह्मुडेन्द्र रुद्र मुतास्थन्मन्तव्य स्तैर्वेद साङ्गपदक्रमोपनिषदर्गायन्त यम्यानावस्थितद्गत मनसा पश्यन्त योगि यस्तास् नै देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो ज्वलवपुशुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्ष्य मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्कयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायण, नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् साष्टाङ्गं नमनं कृत्वा सोस्थानीं परमेश्वरीं कथां सुधुपमां देव्या श्रुत्वा विष्टफलं लभेत् श्रीसौस्थानी परमेश्वरै नमो नमः शूरौ अद्याय प्रारम्भकरु अथ अथश शिव पार्वती विवाह वर्णन कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि जब जन्तीको आगमन भयो हिमवानले बरियातको स्वागत सत्कार अभिनन्दन तथा बन्दन पनि गर्नुभयो मेनकाले सकेहरू सहित भएर अग्लो भवनका छतबाट बरियात आएको हेर्दै हुनुहुन्थ्यो पहिलो हुद्दामा विविध वाहनहरूमा विराजित बाजा गाजाका साथ ध्वजा पताका फरफराउँदै वसु आदि गन्धर्वहरू आए त्यसपछि मणिग्रीव आदि यक्ष त्यसपछि क्रमैले यमराज निरीति वरुण वायु कुबेर ईशान देवराज इन्द्र चन्द्रमा सूर्य भृगु आदि मुनिश्वर र ब्रह्मा आए यी सबै एकभन्दा एक उत्तम थिए विशेष सुन्दर शोभायमान रूपगुणले सम्पन्न थिए हेर्दा हेर्दै विष्णुको हुद्दा देखियो भगवान् विष्णु सम्पूर्ण शोभाद्वारा सम्पन्न हुनुहुन्थ्यो नवजलाधार चाहिँ श्याम तथा चतुर्भुज पिताम्बरधारी आफ्ना लावण्यद्वारा करोडौँ कन्दर्पलाई लज्जित गराइरहनु भएको थियो यसरी जन्तीको आगमन भएको देखेर सबैले अति आनन्द माने जन्ती पर्सनी र भोज जलपान आदिपछि सखीहरू सहित भएर मेनकाले द्वारमा बर पर्सिने काम सम्पन्न भयो त्यस बखतमा नाना थरीका मङ्गल बाजा बजे त्यसपछि आधार सात जन्तीलाई यथा यथा स्थानमा बेहुली भतेरमा भोजका निम्ति राखियो यता विशाल सुन्दर र रमणीय विवाह मण्डपमा विवाह कार्य आरम्भ भयो माता मेनकाले पुत्री पार्वतीलाई स्नान गराई बुकुवादली सुगन्ध लेपन गराइ हिरा मोती माणिक्य आदि नाना रत्न जडाउ गरेका थरी थरी गहना र रङ बिरङ्गी लुगा चुरा धागाले शृङ्गार गराई कन्याकुमारीद्वारा दियो कलश अघि लगाई धेरै दासी र देवाङ्गना सहित भएर आफै पिठीमा बोकी यज्ञ मण्डपमा ल्याउनु भयो त्यस बखतमा अप्सरा र गन्धर्वले मङ्गल गान र वाद्य धुन गरी शोभा बढाए त्यसपछि कुलगुरु गर्चार्यद्वारा प्रेरित भएर मेनका र हिमवान विवाहका कार्यक्रममा अग्रसर हुनुभयो त्यस बेलामा आभूषणले विभूषित भएकी महाभागा मेनकाले सुवर्णको कलश लिएर आई पतिका दाहिनेपट्टि बस्नुभयो हर्षले परिपूर्ण भएका हिमावानले पुरोहितका बाणी सुन्दै पाद्यादि चन्दनादि आभूषणले पूजा गरी वरको वर्ण गर्नुभयो शुभ लग्नका निम्ति थापेका घडीमा बार बार दृष्टि दिँदै गुरु पुरोहितले लग्नका पूर्वमा गरिने कार्य सम्पादन गर्दै लैजानुभयो केही समयपछि शुभ लग्नको समय हुन आँटेको बुझेर सर्वशास्त्रका ज्ञाता गर्गाचार्य मुनिले कर्ताले कन्यालाई लिएर यज्ञ मण्डपका उत्तर कोणमा जान सङ्केत गर्नुभयो त्यहाँ गएर हिमालयले तिलकुशसहित पार्वतीका दुवै हातका बुढी औँला समाउनुभयो कन्यादानका निम्ति भोको पेट र फुको केश भएर रहेकी मेनकाले पनि सुनका झारीले छोरीका हातका दुवै बुढी औँलामा जलधारा गर्न लाग्नुभयो कन्यादानको महासङ्कल्प पढ्नलाई गुरुले शुभारम्भ गर्न लाग्दा सुन्दर लीला गर्ने भएका भोलेनाथबाट मनमनाई खुसी भएका हिमवानले प्रसन्नतापूर्वक हाँसेर भन्नुभयो शम्भ आजको यो शुभलग्नमा मेरी पुत्री हजुरमा अर्पण गर्दैछु हजुरले आफ्ना गोत्रको परिचय दिइ बक्सियोस् गोत्र प्रबर वेद शाखाको प्रतिपादन गरिबक्सियोस् गोत्र कुल प्रवर नाम वेद शाखा बिनाको कार्य निष्फल हुन्छ भनेको छ हिमालयका यी कुरा सुनेर भगवान् शङ्कर शोचनीय अवस्थामा पुग्नुभयो त्यो बेलामा देवता गन्धर्व यक्ष सिद्धहरूले भगवान्का मुखबाट कुनै उत्तर निस्किएका सुनेनन् यो देखेपछि नारदजीले केही हाँसेर हिमालयसित भन्नुभयो हे पर्वतपति हे हिमालय तपाईँ किन अज्ञानका वशमा पर्नुभयो महेश्वरसित सोध्ने नसोध्ने कुन कुन कुरा हुन् तपाईँलाई थाहा नै रहेनछ यस बेला साक्षात् शिवलाई तपाईँले गोत्र सोध्नुभयो यो उपहासजनक हो पर्वतराज महेश्वरको कुल गोत्र नाम आदिलाई ब्रह्माले र विष्णुले पनि जान्नुभएको छैन जसका एकै दिनमा करोडौँ ब्रह्माको उत्पत्ति अनि लय हुन्छ उहाँ प्रकृतिदेखि निर्गुण र परब्रह्म हुनुहुन्छ उहाँ गोत्रहीन भएर पनि उत् उत्तम गोत्रका कुलहीन भएर पनि कुलहीन हुनुहुन्छ हे गिरिराज जसका मायाले यो ब्रह्माण्डको कहिले सृष्टि कहिले स्थिति र कहिले सम्मार हुन्छ कहिले एक स्वरूपबाट ब्रह्मा विष्णु महेश्वर हुन्छन् भने कहिले तिनवटै रूपको एक रूप पनि हुन्छ शिव नै पुरुष हुनुहुन्छ उहाँका न माता न पिता न जाति न गोत्र न त कुल केही पनि छैनन् अनि सबै थोक उहाँकै हुन् तेत्तिस कोटी देवताका मातापिता र चौध भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरको महिमालाई गान गर्न हजार जिब्रा भएका श्रेष्नागले पनि सक्दैनन् भने अरू कसले सक्ला हे हिमालय मनमा कुनै पनि सन्देह नलिकन श्री जगदीश्वर र परमपिता श्री महादेवलाई कन्यादान दिनुहोस् नारदजीले भन्नुभएका यी सम्पूर्ण कुरा सुनि त्यहाँ उपस्थित रहेका सम्पूर्ण देवता यक्ष गन्धर्व किन र दैत्य र नागहरूले नाराजीले भलो कुरा भन्नुभएको हो हे हिमालय यसमा कुनै सन्देह छैन भने त्यस बखतमा गुरु गर्गाचार्यले कन्यादानको महासङ्कल्प पढ्न आरम्भ गर्नुभयो सङ्कल्प समाप्त भएपछि उता शुभ लग्नको शुभ मुहुर्तको ठिक घडीपल्ला पनि पूर्ण भयो त्यसै बखतमा पार्वतीका दुवै हातका बुढी औँला शिवजीका हातमा राखिदिँदै हिमालयले यो मन्त्र पढ्नुभयो इमां कन्याम तुभ्यमहम ददामी परमेश्वर भर्यार्थम प्रति प्रसिद्ध सकलेश्वर त्यसै बेला महासङ्कल्प पनि पूर्ण भयो पार्वतीका हात आफ्ना हातमा थाप्दै महादेवले कामस्तुति शुक्ल यजुर्वेद संहिताको अध्याय सातको मन्त्र अडचालिसको पाठ गर्नुभयो त्यस बखतमा शुभ लग्नको सातौँ भाव शुद्ध थियो शुभबारको बेला थियो विषम नाडी ठिक थियो अनि यज्ञकुण्डमा संयोजक वैश्वानर प्रज्वलित भइरहेका थिए पूर्व दिशामा रहेका दीप नारायणको ज्योति प्रसन्न देखिन्थ्यो त्यो बेलामा विशाल यज्ञ मण्डपभित्र महान उत्सव भयो पृथ्वी आकाश स्वर्ग मर्त्य पाताल सबैतिर जय जयाकारको गुञ्जन हुन गयो गन्धर्वहरू गाउन थाले अप्सराहरू नाच्न थाले अनेक थरीका मङ्गल बाजा बज्न थाले मङ्गल गान हुन लाग्यो वेद ध्वनि र घण्टका ध्वनिले सबैका हृदयलाई उल्लासमय र मङ्गलमय बनायो ब्रह्मा विष्णु इन्द्र आदि देवता हर्षले गदगद गद भए हिमालय र उहाँका परिवारमा हर्षको सीमा रहेन कन्यादानपछि उहाँले भगवान शिवमा कन्यादानको प्रतिष्ठामा उत्तम द्रव्य र सुवर्ण समर्पित गर्नुभयो आफ्नी छोरी पार्वतीलाई अनेक प्रकारका द्रव्य रत्न पात्र र रा राम्रा राम्रा एक लाख गाई जिन लगाम करेली सहितका एक लाख घोडा असंख्य हात्ती सुनले बनाइएका धेरै रथ दास दासी सहित दाइजो दिनुभयो हेमुनि वेदोक्त पूर्वक विवाह कर्ममा पूर्णाउती दक्षिण अभिषेक र तिलकपाती भयो यो भन्दा पहिले यज्ञ समाप्तिको पूर्ण पात्र ब्रह्माजीलाई दिइयो तिलक पातीपछि सबै आमन्त्रित समुदायबाट वरबुलाई टिका दक्षिणा उपहार र आशीर्वाद दिने पालो आयो त्यो कार्य सम्पन्न भएपछि बरबुलाई दिव्यवास भवनमा लगेर राखियो जहाँ धेरै नारीवर्ग आएर शिव पार्वतीको दर्शन गरे ती मध्ये सोह्रवटी दिव्य नारी त्यहाँ आए ती थिए सरस्वती लक्ष्मी सावित्री गंगा अदिति सची लोपामुद्रा अरुन्धती अहिल्या तुलसी स्वाहा रोहिणी पृथ्वी सतरूपा संज्ञा र रती यी देवाङ्गना र मनोहारिणी देवकन्या नागकन्या र मुनिकन्याहरू पनि त्यहाँ आइपुगे ती सबैका साथ बसेर भगवान् शिवले मिष्टान्न भोजन गर्नुभयो यसै समयमा अनुकूल अवसर बुझेर प्रसन्न हुँदै रतिले दिनवत्सल भगवान शङ्करसित बनिन् प्रभु पार्वतीको पाणी ग्रहण गरेर हजुरले अत्यन्त दुर्लभ सौभाग्य प्राप्त गरिबस्सिएको छ प्रभु मेरा प्राणनाथ कामदेव कुनै पनि स्वार्थले रहित हुनुहुन्थ्यो उहाँलाई हजुरले किन भष्म गरिबक्सियो अब यहाँ मेरा पतिलाई जीवित गराइदिई बसियोस् अनि आफ्ना अन्तस्करणमा काम सम्बन्धी व्यापारलाई लगाइदिई बसियोस् महेश्वर हजुरका यो विवाह सबैजना सुखी भए केवल म मात्रै पतिले रहित भएर दुखी भएकी छु हे देव प्रसन्न भएर मलाई सनाथ गराइदिई बसियोस् मेरा प्राणनाथ कामदेवलाई जीवित गराएर नै आफ्नो प्रिय पार्वतीका साथ हजुरको सुन्दर विहार परिपूर्ण हुनेछ हे सर्वेश्वर मेरा पतिलाई छिट्टै जीवित गराइदिई बक्सियोस् यति भनेर रतिले रा लुगामा गाँठो पारेर राखेको रा रा कामदेवका शरीरका भष्मलाई शिवका अगाडि राख्दै हे नाथ हे स्वामी भन्दै डाकको छोडिन् रतिको रोदन सुनेर त्यहाँ भएका सरस्वती आदि देवीहरू पनि रुन लागे अनि शिवपट्टि हेरेर कामदेवको शरीर लिएर कामदेवको शरीर त थिएन भस्म मात्र थियो त्यही लिएर रतिलाई प्रसन्न पारिदिनका लागि प्रार्थना गरे रति र अरूदेवीहरूको करुणापूर्ण रोदन सुनेर भगवान् शिवको हृदय पग्लियो त्यो कामदेवको खरानीमा उहाँको दृष्टि पर्नासाथ अघि जस्तै रूपवेश र चिन्हले युक्त भएका कामदेव प्रकट भए यस्तो देखेर रा। रति र अरूदेवीहरू अति प्रसन्न भएर एक आपसमा हेर्दै खुसी प्रकट गरे हर्षले गदगद हुँदै रतिले महादेवलाई प्रणाम गरेर कृतार्थ भइन् हे मुनि कामदेव भष्म भएकै दिनमा भगवान् शिवले रतिलाई उनका पतिको जीव प्रदान गर्नुभएको थियो विवाह उत्सवका समयमा त्यही खरानी जो कामदेव जलेका दिन रतिले आफ्ना साथमा राखेकी थिइन् त्यसबाट शिवजीले रतिलाई कामदेवको शक्ति प्रदान गर्नुभयो ती भष्मरूपी कामपुरुष अङ्गरहित अनङ्ग भइरहन गएका थिए पछि द्वापर युगको अन्त्यमा पूर्ण मानव अङ्गको रूपमा अघिकै आफ्ना पति कामदेवलाई श्री कृष्णजीका पुत्र प्रद्युम्नका रूपमा रतिले प्राप्त गरेकी हुन् यसरी भगवान् शिवबाट अनङ्ग अर्थात् कामदेवलाई जीवित गराए पश्चात् हिमालयका भवनमा शिव पार्वतीका विवाहका उत्सवको चौथो दिनमा पुरोहितहरूका आज्ञा अनुसार विधिपूर्वक चतुर्थी कर्म भयो चतुर्थी कर्म बिना विवाहको अङ्ग पूर्ण नहुने हुनाले विधिवत स्वकार्य सम्पन्न भयो स्वकर्म पूरा भएपछि वास गृहमा आएर माननीय ब्राह्मण पत्नीहरूले पार्वतीलाई नारी धर्मका सबै ज्ञानहरू दिए त्यसपछि जन्ती फर्किने सुर्सा रुन गयो छोरीको विदाई गर्ने बेला बुझेर माता मेनकालाई अति सुर्ता लाग्यो पार्वतीलाई केही उपदेश गर्न खोज्दा खोज्दै मेनकालाई रुन आयो यो देखेर पार्वती पनि रुनुभयो त्यसपछि त देवपत्नीहरू पनि रुन लागे यसो गर्दै गर्दै रुनेको लहर नै चल्यो आफ्ना बन्धु बान्धवले सहित हिमालयले आएर आफ्नो प्यारी छोरीलाई छातीमा टाँसेर रोएर घात गर्न लाग्नुभयो यो देखेर धेरैका दे आँखाबाट आँसुका ढिक्का झरे पछि धैर्य हुन गयो र पार्वतीले मातापिता गुरुजन र आफन्तलाई देख्दा आफू पनि झन्झन रुन लाग्नुभयो हे मुनि प्रकृतिको नियम यस्तै छ यद्यपि उहाँ महामाया हुनुहुन्थ्यो तापनि उहाँलाई रुन आयो यसरी आफ्ना दाजुभाउजूहरू र आफ्ना सखीहरूलाई समेत पार्वतीले रुवाउनुभयो गुरु पुरोहित र ज्ञानी सज्जनहरूले सम्झाइ बुझाइ गरेपछि ब्राह्मणहरूले यात्राको शुभ साहितको सङ्केत दिए त्यसपछि नाना थरीका बाजा गाजाका ध्वनि साथै मङ्गल गान गर्दै पुरा नारीहरूले पार्वतीलाई लगेर डोलीमा चढाए त्यो बेला पनि माइती पक्षका सबै आफन्तले पार्वतीलाई अनेक वस्त्र द्रव्य आभूषण आदि चढाए त्यसपछि बरियात हिँड्यो स्नेहका बसीभूत भएका हिमालय पनि पत्नी र पुत्र सहित जन्ती सँगसँगै जान लागे धेरै पर पुगेपछि शिष्टाचारपूर्वकको ढोक भेट गरेर परस्पर प्रशंसा गर्दै माइती र जन्ती छुट्टिए अनि माइती फिरे घरमा आइपुगेर मेनका र बन्धु बान्धव सहित भएर हिमालयले घरका वरपर भित्र बाहिर हेर्नुभयो उहाँले घरलाई उराट लाग्दो देख्नुभयो छोरी अनुमाएको घर वैराग लाग्दो देखियो उता भेहुली लिएर गएको बरियात पनि बिस्तारो बिस्तारो हिँड्दै कैलाश पुग्यो उहाँ पुगेर अघि नै खटाइएका विशिष्ट जनहरूका सहायताले ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सहित अरू पाहुनाहरूलाई शिव पार्वतीले मिठा र रसिला भोजन खुवाएर तृप्त गराउनुभयो भोजन पश्चात सबैले शिवपार्वतीलाई परिक्रमा र प्रणाम गरी शिवपार्वतीको प्रशंसा गर्दै आफ्ना आफ्ना उत्तम लोकमा गए शिव पार्वती पनि आफ्नो निवास कैलाश पर्वतमा सुखपूर्वक रहन लाग्नुभयो महामाया भगवती दक्ष पुत्री भएर अवतार लिएका बखतमा पनि शिवको ध्यान तपस्या र पूजा गरेर बालक अवस्था पुरा गर्नुभयो आफ्ना पिताबाट आफ्ना स्वामीलाई जतिसुकै निन्दा र गाली गरे पनि सबै कुरा सहन गरेर श्री महामाया शिव भक्तिमा दृढ रहनुभयो हिमालयका घरमा जन्म लिएका बखतमा पनि उहाँ शिव भक्तिमा तन्मय हुनुभयो सखीहरूले नदी किनारमा लुकाएका बेला पनि भालुकामय शिवलिङ्ग बनाई शिव सेवामा रहनुभयो कहिले हिमशृङ्गमा गएर कठोर तप गर्नुभयो कहिले पूर्ण नियम पालना गरी एक महिनासम्म श्री स्वस्थनी परमेश्वरीको व्रत पनि पुरा गर्नुभयो यस्ता धेरै तपस्या आराधना व्रत अनुष्ठान र त्यागद्वारा माता पार्वतीले आफूले रोजेका वर श्री शिवजीलाई प्राप्त गर्नुभयो यो परम मङ्गलमय शिव पार्वती विवाहको आख्यान भक्तिपूर्वक पढ्दा सुन्दा र सुनाउँदा सकल मनोरथहरू पूर्ण हुनेछन् आयु यश विद्या धन धान्य सन्तति र सद्बुद्धि प्राप्त हुनेछन् धान्य पूर्णिमाका बेला मङ्सिरमा पर्ने आर्द्रा नक्षत्रमा शिव पार्वतीको आराधना गर्नाले सम्पूर्ण लोकको कल्याण हुनेछ हे अगस्त्य मुनि त्यहाँपछि श्री स्वस्तानी परमेश्वरीको प्रसाद एक सय आठ एक सय आठका थालीहरू अथवा पात्रहरूबाट आठ रोटी आठ अक्षता आठ पेली पुष्प आठ पान आठ कुर्का सुपारी सगुन समय झिकी सुवर्णका थालमा सेतो रुमाल ओछ्याई एक सय आठका प्रत्येक भागबाट आठ आठ लगाई पिताम्बरका रुमालले ढाकेर श्री महादेवमा अर्पण गर्दै पार्वतीले भन्नुभयो हे स्वामी अब मेरो तपस्या र व्रत पूर्ण भयो मैले सानै उमेरदेखि नै हजुरलाई स्वामी पाऊ भनी दृढ सङ्कल्प लिएकी थिएँ सु आज मैले पाउन सके प्रभु यति पनि महादेवका हातमा प्रसाद चढाई साष्टाङ्ग प्रणाम गरेर फेरि भन्नुभयो हे आदि पुरुष श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले मेरा मनको इच्छा पूर्ण भयो मैले हजुरलाई स्वामी पाएँ हे प्रभु यो संसारभित्र रहेका प्राणीहरूमध्ये विवेकले स्वाहित भएका मनुष्यहरू कोही दुखी छन् कोही दरिद्री छन् कोही पापी छन् कसैका सन्तान छैनन् कसैका श्री छैनन् त कसैका पुरुष छैनन् त्यसकारण तिनको उद्धारका निम्ति श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रकाश गरिदिन पाए लोकको उद्धार हुने थियो भन्ने मलाई लागेको छ हे प्रभु कसो गर्दा यो काम सफल हुन जाला विचार गरी बसियोस् पार्वतीजीका यस्ता दयाले भरिएका वचन सुनि प्रसाद ग्रहण गर्दै अर्चपूर्वक श्री महादेवबाट आज्ञा भयो हे पार्वती तिमीले दुखी दरिद्रीमाथि दया गरी तिनका दुःख हरण गर्ने जुन उपाय सोध्ये सो, सो बताउँछु तिमीले अहिले नै श्री अश्वत्थामा ऋषिलाई डाकेर रसातालमा पातालमा पठाऊ उहाँले गएर श्री स्वस्थनी परमेश्वरीको व्रत विधि र कथाको प्रकाश गरिदिनु हुनेछ श्री महादेवको यो आज्ञा पाएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो महर्षि भरद्वाजका नाति पिता द्रोणाचार्य र माता कृपिका पुत्र अश्वत्थामा जो जन्मना साथ उच्च्र वा अश्वको जस्तो शब्द गर्नुभएको थियो उहाँ अष्ट चिरञ्जीवी मध्येका एक हुनुहुन्छ उहाँको नाम लिनाले र कीर्ति गाउनाले सिद्धि प्राप्त हुन्छन् उहाँ महाभारतका एक पात्र पनि हुनुहुन्छ प्रत्येक कल्पका चतुरयुगी मध्ये द्वापरका अन्त्यमा उहाँको प्राकट्य भइरहन्छ उहाँले माता पार्वतीको आज्ञा पाएर हतार साथ शिव पार्वती समक्ष हाजिर भई प्रणाम गरी आफूलाई बोलाउनु भएको कुरा निवेदन गर्नुभयो अत्यन्त प्रसन्न भएर पार्वतीले भन्नुभयो हे अशोमा ऋषिजी मैले तपाईँलाई डाक्न पठाएको विषय के भने अब जति सक्दो चाँडो गरी तपाईँले रसातल र पातालमा जानुपर्छ उहाँ गएर त्यस ठाउँमा भएका दुखी दरिद्र रोगी अनाथ लुला लङ्गडा अपाङ्ग पापी क्रोधी मूर्ख काम क्रोध लोभ मद मात्सर्यले बसमा पारिएका स्त्री नहुने पुरुष नहुने सन्तति नहुने अनि कुल कुटुम्ब इष्टमित्रले रहित जो छन् नाना प्रकारका कष्ट भोगिरहेकाहरू जो जो छन् धनले पदले मानले जो अन्ध भइरहेका छन् आदि जनहरूलाई भेट्नुभयो वा देख्नुभयो भने तिनीहरूलाई मेरो सन्देश सुनाई श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्ने विधिसहित बताई व्रत गराउनुहोस् हे अश्वत्थामा सज्जनलाई सद्भावले मूर्खलाई अर्तीले सम्झाइ बुझाइ गरी यो उत्तम व्रतलाई लोकमा प्रचार गरी लोकको कल्याण गराइदिनुहोस् पार्वतीजीले यति बनिसकेपछि श्री विष्णु भगवान्ले आफूलाई दिएको व्रतविधिको ज्ञान पनि सबै बताउनुभयो यस्तो आज्ञा सुनिसकेर श्री अश्वत्थामा ऋषि पनि अत्यन्त खुसी हुँदै श्री भवानी शङ्करलाई साष्टाङ्ग दण्डवत गरी विदा लि र सातल पातालमा जानुभयो हे अगस्त्य मुनि यो कथाको प्रसङ्ग तपाईँलाई बाइसौँ अध्यायमा पछि सुनाउनेछु स्मरण गरिरहनुहोला इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां श्री शिव पार्वती विवाह वर्णनम नाम षोडस्याय ओम उपनयतु मङ्गल बह सकल जगन्मङ्गलालय श्री मन्दिन दिनकर किरण नवोदित नव नलिन दल निवेक्षण श्री कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोरयत ब्राह्मण सन्थु निभया सन्तु पुत्रि सन्तु पुत्रि सौत्रिदना सदन सन्तु जीवन्तु शरदा सताम यत्रैव गङ्गा यमुना च चत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति चीर्था सर्वाण वस्युद्वारकथा प्रसङ्ग या कुन्देन्दु तुसार हारधवला सुब्रवस््रृता या वीणावरदमरा यापना या ब्रह्माच्युत शङ्करा प्रभृतिरदेवी सदा वन्ता पातु सरस्वती भगवती निशेषाड्याप का वाचा मनसेन्द्रियर्वा बुध्यात्मना वा प्रकृति स्वभावा करोम सकल परास्मणा समर्प अनन्य चेतसा भक्त्या श्रुतं यत् च कथामृतं समर्पयामि तत्सर्वं सोस्थानीं परमेश्वरीम् ॐ श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः